नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, आज हामी अलि फरक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। मुलुकमा राजतन्त्रको अन्त्यपछि देखिने परिवर्तन त केही भएका छैनन्, तर कतिपय ठाउँमा त्यसको प्रभाव देखिएको छ। त्यही राजतन्त्र या राजपरिवारसँग जोडिएको एउटा विषय, तत्कालीन राजदरबारमा भएका पशुपन्छी र तिनको रेखदेख। नारायण हिटी दरबारबाट राजपरिवारलाई विदाई गरिएसँगै त्यहाँ भएका कतिपय पशुपन्छीको पनि व्यवस्थापन भइसकेको छ। तर पूर्व राजा ज्ञानेन्द्र शाहको खास सक्रियतामा र दरबारकै रेखदेखमा रानी वनमा रहेका चराहरूको बिचल्ली भएको छ अहिले। अनि गोदावरीमा रहेका मृगहरूको पनि बिजोग भएको छ। राजतन्त्रको अन्त्यसँगै टुहुरा बनेका पंक्षी। यो कुनै चिडियाखाना होइन, दरबारका काजु किसमिस खाएर हुर्केका चराहरू हुन्। नेपालमा राजतन्त्र अन्तसँगै यो चराहरू पनि टुहुरा भइसकेका छन्। रानी वनमा छटपटाइरहेका साइकालीन चराहरूको दर्दनाक कथा। व्यवस्था परिवर्तन भइसकेपछि तत्कालीन राजाले उपभोग गरेका सबै सम्पत्ति मुलुककै हो र राज्यले तिनको सम्वर्धन तथा संरक्षण पनि गर्नुपर्छ। पूर्व राज परिवारले जुनसुकै उद्देश्यले पालेको भए पनि नागार्जुनका चराहरू राज्यकै दायित्वभित्र पर्छन्। अनि गोदावरी स्थित मृग अनुसन्धान केन्द्र पनि राज्यकै स्वामित्वको सम्पत्ति हो। तर अहिले यस्तो लाग्दैछ कि ती दुवै ठाउँमा सरकारको उपस्थिति छैन। ती दुवै ठाउँको यथार्थ र सम्बन्धित निकायको प्रतिक्रिया समेत देखाउँछौँ आज। सुरुमा नागार्जुन दरबार नजिकै रहेको कालिजको अवस्था। यो कुनै चिडियाखाना होइन, दरबारको काजु किसमिस खाएर हुर्केका चराहरू हुन् र नेपालमा राजतन्त्र अन्तसँगै यी चराहरू पनि यति बेला टुहुरा भइसकेका छन्। काठमाडौँको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पर्ने रानीवन जङ्गलभित्र रहेका यी कालिजहरू। पूर्व राजा ज्ञानेन्द्र शाहले शोखका लागि विदेशबाट झिकाएका र विभिन्न मुलुकबाट उपहार पाएका चराहरू हुन् यी। राजतन्त्रको अन्त्यसँगै आफ्नो अभिभावकलाई यिनीहरूले नियमित रूपमा आफू नजिक पाएका छन्। तर मालिक नजिक भएर पनि स्याहार पाउन सकेका छैनन् यिनीहरूले। विभिन्न जातका गरी 167 वटा कालिजहरू अहिले यही रानीवन भित्रको खोरमा उपेक्षामा बाँचिरहेका छन्। यो सुनौला कालिज र 4वटा सिल्भर, एउटा येलो गरी 5वटा त्यो, अरू सब सुनौला कालिज हो। 70वटा पोथी, 92वटा भाले, 4वटा सिल्भर, भाले पोथीको 2टा भाले, 2टा पोथी, एउटा येलो गरी 167वटा छ टोटल यहाँ सर। राजतन्त्रको अन्त्यसँगै यी चराहरूको पनि बिचल्ली भएको छ। कारण राजतन्त्रका बेला यिनीहरूले जति खानकी तथा सुविधा पाउँथे त्यसमा कटौती भएको छ। शक्तिमा रहेका बेला राजाको शोकसँग जोडिएको हुनाले यिनीहरूको रेखदेखमा कुनै कमी हुन दिइँदैन थियो। काजु, किसमिस, बदाम र पिस्ता यिनीहरूको नियमित आहार थियो। तर तिनै कालिजहरूले अहिले मकै, गहुँ र ढुटो समेत पाउन छाडेका छन्।
पहिला यिनीहरूले अब काजु बदाम किसमिसहरू खाने, अहिले चाहिँ अब के को अभावमा हो, अब रकम अभाव अथवा बजेट के को अभावमा हो, यो यिनीहरूले त्यो च्याख्ला र गहुँ मात्र खाइरहन्। अब अरू केही पनि खासै त्यस्तो छैन यिनीहरूलाई सुविधा सर। पहिला सर यिनीहरूले दैनिक 8 केजीदेखि 10 केजी खान्थ्यो, अहिले सर यिनीहरूलाई दैनिक 5 केजी 6 केजी मात्रले पुऱ्याइरहेको छ सर। काजु किसमिस त यो माघ महिनामा खाएन, पहिला पुस 1 गतेसम्म काजु किसमिस भएको दाना आइरहेको थियो। यी चराहरूको बिचल्ली हुनुको खास कारण हो पहिले जस्तो आहारा नपाउनु, र त्यसको कारण हो आहाराका लागि छुट्याइएको बजेटमा कटौती। पहिले निकुञ्जले यिनै चराहरूको लागि भनेर राम्रै खर्च पाउँथ्यो र खानकी अनि स्याहार पनि त्यही अनुसार हुन्थ्यो। तर अहिले आवश्यक खर्च नै नभएपछि अवस्था नाजुक भएको छ। कतिपय चराहरू त रोगाउन थालेका छन्, त्यसमध्ये कतिपय मरिसकेका छन्। मरिसकेको सर महिनाको 2टाको दरले मर्छ, कुनै कुनै रोगी छ अनि 2टाको दरले मरिरहेको हुन्छ सर। कस्तो विडम्बना, खान नपाएर चराहरू रोगाउँदै भक्काभक मर्दा पनि उचित आहाराको व्यवस्था हुन सकेको छैन। बरु बिरामी परेका चराको चिडियाखानाबाट चिकित्सक झिकाएर उपचार गराइएको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जका 2 कर्मचारीको विवेकको भरमा यी चराहरूको प्राण बचिरहेको छ जसो तसो। पहिले जस्तो खानेकुरा नहुँदा चरा रोगाउन थालेको र समस्या भएको भन्दै यिनीहरूले पटक पटक सम्बन्धित निकायमा जाहेर पनि नगरेका होइनन्। तर राष्ट्रिय निकुञ्ज तथा सरकारको प्राथमिकतामा यी चराहरू पर्न सकेका छैनन्। दर्शकवृन्द, राजतन्त्रको अन्त्यसँगै उपेक्षामा परेका चरा तथा मृगहरू सुन्दा सामान्य विषय जस्तो लागे पनि यसले सरकार र सरकारी निकायको कार्य सम्पादनको शैलीलाई प्रतिबिम्बित गर्छ। कुनै बेला काजु, पिस्ता, किसमिस र बदाम खाएर हुर्केका रानीवनका कालिजहरू अहिले ढुटो र च्याख्ला खान पनि नपाउने अवस्थामा छन्, जुन यथार्थ हामीले देखाइसकेका छौँ। त्यही अवस्थासँग जोडिएको अर्को पाटो गोदावरीमा रहेका मृगहरू। कुनै बेला मनज्ञ बजेट छुट्याएर निकै राम्रो व्यवस्थापनका साथ पालिएका त्यहाँका मृगहरू अहिले खानै नपाउने अवस्थामा पुगेका छन्। कारण तिनलाई आवश्यक पर्ने खाद्यान्न दिन पनि कन्जुस्याइ गरेको छ सरकारले। न तिनको वासस्थानको विकल्प छ, न त यथास्थितिमा चल्ने अवस्था। त्यहाँ कार्यरत कर्मचारीले दया नदेखाएको भए त्यहाँ रहेका मृगहरूको अवस्था झनै नाजुक हुने थियो। यो गोदावरीमा रहेको मृग अनुसन्धान केन्द्र। अस्ट्रेलियन सरकारको करिब 2 करोड अनुदान सहयोगमा 2050 सालमा स्थापना भएको यो अनुसन्धान केन्द्र जर्मन प्रविधिमा निर्माण गरिएको हो।
यस अनुसन्धान केन्द्रको मुख्य उद्देश्य मृगहरूको अध्ययन, अनुसन्धान र उत्पादनमा जोड दिनु हो। त्यतिबेला नेपाल सरकारले यस अनुसन्धान केन्द्रमा मृग उत्पादन गरेर गाउँ-गाउँमा फार्मिङ गर्ने गर्थ्यो र सरकारले पनि पर्याप्त आर्थिक सहयोग गरिरहेको थियो। तर पछिल्लो समय सरकारले बजेट निकासीमा रोक लगाएपछि ती जनावरहरू बिचल्लीमा परेको बताउँछन् मृग अनुसन्धान केन्द्रका इन्चार्ज नरबहादुर बस्नेत। अहिले अफिसबाट बजेट छैन, डिसाबकामा पुरा अब मृग लैजाऊ भन्नुहुन्छ बाहिर। अब उतापट्टि अन्यत्रलाई गरो ल, हुँदैछ बजेट भन्छन्। अब यो सास प्राणी बजेट सकिनुभन्दा 1 महिना अगाडि नै योजना तर्जुमा गरेर यसलाई चाहिँ कि बाहिर निकासेर लानु पर्थ्यो कि चाहिँ यसलाई तपाईँको चाहिँ यसलाई खाना र दानाको व्यवस्था मिलाउनु पर्थ्यो। अब खानै नपाएर मर्ने अवस्थामा छ। अब अहिले तपाईँको अब मैले जब तक मेरो तलबले यसलाई खुवाइरहेको छु, चाहे अफिसले देला, चाहे तपाईँको अफिसले नदेला, चाहे केही पनि नगर्ला, यसलाई के चाहिँ लगेर जङ्गलमा छाडिदिनु पर्यो। यसलाई चाहिँ 2000 तपाईँको चाहिँ 64-65 पनि लगेर चाहिँ 84वटा चाहिँ उदो पर्साको जङ्गलमा छाडिदिएका थिए कि लगेर यसलाई चाहिँ व्यवस्थापन आँखाले नदेख्न सकियोस्। अहिले हेर्नुहोस् न, खाना आइज भनेपछि हर यहाँ आनन्, खाना आइकन यसलाई त पेटभरि यसको त स्केल अनुसार त छैन। मैले त यसलाई सास बचाएर राखेको छु, घाँसहरू गरेर हेरेको छु। दैनिक मेरो ड्युटी नै यसैमा भएर र मैले यसैलाई चाहिँ यसले चाहिँ यिनका आँसु देख्न नसकेर मात्रै मैले बरु म तलब खान्न 1 महिना 2 महिनाको यी जनावर नै दाना खाएर बाँचुन्। सरकारले भन्न पनि चाहन्न, विभाग र मन्त्रालयबाट कहिले चाहिँ पहल गर्छ यसलाई यथाशीघ्र चाँडो पहल गरोस् या बजेट दिएर चाहिँ दाना झारिदियोस्, त्यो ठिक हुन्छ कि लाने व्यवस्था मिलाएर अन्यत्र ट्रान्सफर गरियोस्। आँखाले त नदेखेस् भए पालेको चिज। अब अहिले हेर्नु न, यो सानो मृग चाहिँ यी गरेर आउँछ। अहिले त यो मृग उत्पादन गर्ने केन्द्रमा यति बेला रतुवा मृग 17वटा र चित्तल मृग 40वटा रहेका छन्। यिनीहरूको खानाका लागि मकै, भटमास, चना, चोकर लगायतका खानेकुरा दैनिक खुवाउनु पर्ने स्केलबारे यस्तो बताउँछन् त्यहाँका कर्मचारी। खानाको लागि यसलाई चाहिँ मकै, उता चना, भटमास, चोकर, धानको ढुट्टो र गहुँको त्यो पिठो निकालेर बाँकी रहेको चोकर, यो चोकडेलाई खुवाउने, नुन खुवाउने, मिली मिक्सचर। दिनमा कति जति चाहिन्छ यसको? एउटालाई यहाँ त थोरै छ, पहिल्यै जमानामा चाहिँ स्केल राखेको रहेछ, जुन त्यो थेसिस गर्नको निम्ति राखेको रहेछ। स्केल कति हो? स्केल एउटालाई 200 ग्राम मकै पर्छ, 200 ग्राम भटमास पर्छ, अनि यसलाई चाहिँ समथिङ 50 ग्राम जति चाहिँ चना पर्छ एउटाको भागमा दिनको। अहिले छ? अहिले छैन। कति छ अहिले केही पनि छैन। अहिले हामीसँग यहाँ केही पनि छैन। मैले अहिले मकै, भटमास अनि यसलाई चाहिँ त्यो मेलबाट ल्याएको चाहिँ यो कनिका मिसिएको ढुट्टो अनि नुन मिलाएर चाहिँ म आफैले किनेर खुवाइरहेको छु। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले यहाँ रहेका मृग र चित्तलका लागि बजेट रोक लगाएपछि आफ्नो तलबबाट मकै, भटमास र चोकर किनेर खुवाइरहेको दावी गर्छन् यहाँका कर्मचारी। तर विभागका अधिकारी यसलाई ठाडे अस्वीकार गर्छन्। यिनीहरूको तपाईँको अहिले जम्मै मिलाउँदाखेरि यिनलाई अहिले मैले चाहिँ दिनको 600 रुपियाँको दानाहरू खुवाइरहेको छु। दिनको 600ले नाग्छ है बाउ? 600 भन्दा नि माथिको नाग्छ। चोकर, मकै, भटमास सबै मिलाएर यसको सास चाहिँ जब तक मन्त्रालय र विभागबाट चाहिँ पहल भएर बजेट पैसा आउँछ 600 को खुवाउनुहुन्छ। हजुर। अनि मानव यिनीहरूको स्केल अनुसार दियो भने कति चाहिन्छ? स्केल अनुसार दियो भने यिनलाई चाहिँ तपाईँको चाहिँ 2000 हाराहारीको चाहिँ दाना चाहिन्छ यिनलाई। त्यतिले नै अगाउँदैन यिनीहरूको चाहिँ त्यो जस्तो अहिले लेखिएको स्केल छ नि, म यो तपाईँहरूलाई देखाइदिन्छु अहिले। त्यो अनुसारको तपाईँको चाहिँ त्यसलाई चाहिँ दियो भने त्यो अहिलेसम्म त्यसले पनि अगाउँदैनन्। तर यी जङ्गली जनावरहरू आफ्नो खुसीमा छैनन्। यी नजरबन्दीभित्र राखेर चाहिँ थुनुवा राखे जस्तो छ। यसलाई दाना पनि छैन, पानी पनि छैन, के अरे तपाईँको चाहिँ यसलाई खाना पनि छैन, यसलाई चाहिँ औषधि उपचार पनि छैन भने त यो त ठुलो पाप पो लिने भयो नि, हामीले लिनु भएन र। त्यो चाहिँ एकदमै गलत कुरा। कसैले पनि तलबबाट कसैले डिआर त्यत्रो तपाईँ 57वटा डिआरलाई कसैको तलब कति भन्छ र कर्मचारीको तलबबाट उसले डिआरलाई खुवाउन सक्छ? त्यो चाहिँ त्यो एकदम गलत झुटा कुरा हुन् हगि। अब कसैले भन्यो उसले के सोचाइले भन्यो, नत्र भने डिआरहरूलाई त उसले ठेकेदारले रासन खाइराखेकै अवस्था छ र अहिलेसम्म दिएको छ। अब शिवपुरी राष्ट्रिय निकुञ्जको प्रमुख समस्या अधिकारीलाई सोध्नुभयो भने पनि थाहा हुन्छ। मृगलाई यहाँ राख्ने हो भने तुरुन्त बजेट निकासी गर्नुपर्ने, होइन भने सक्दो छिटो मृगहरूलाई यहाँबाट अन्य निकुञ्ज तथा जङ्गलमा छोड्नुपर्ने उनीहरूको भनाइ छ। तर आजसम्म केही हुन सकेको छैन। गोदावरीको मृग अनुसन्धान केन्द्रमा यति बेला रतुवा र मृग गरेर 57वटा छन्।
बजेट अभावको कारण यहाँका मृग र रतुवाले खान पाएका छैनन् र यहाँका कर्मचारीहरू बताउँछन् या यो मृग र रतुवालाई यहीँ पाल्ने हो भने समयमै बजेटको निकासा होस्, होइन भने यो अनुसन्धान केन्द्रबाट मृग र रतुवालाई बाहिर कुनै जङ्गलमा लगेर छाडियोस् भनेर। प्राकृतिक सौन्दर्यमा अरू शोभा बढाउने संरक्षित सूचीमा रहेका यस्ता वन्यजन्तुलाई संरक्षण र सम्वर्धन गर्नु सरकारको दायित्व हो। तर पछिल्लो समय सरकारी उदासीनता बढी देखिएको छ। यो दुःखद कुरा हो। दर्शकवृन्द, नागार्जुन जङ्गलभित्र पालिएका कालिज र गोदावरीमा मृग अनुसन्धान केन्द्रमा रहेका मृगहरूको दुरावस्था आजको प्रसङ्ग। नागार्जुन जङ्गलभित्र खोरमा पालिएका कालिजहरूको अवस्था हामीले देखाइसकेका छौँ। मृग अनुसन्धान केन्द्र अहिले कुन हालतमा चलिरहेको छ त्यो यथार्थ पनि हेरिसक्नु भएको छ। त्यहाँको अवस्था हेरिसकेपछि हामी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग पनि पुग्यौँ। तर सम्बन्धित ठाउँमा देखिएको यथार्थ र विभागको जवाफबीच तालमेल मिलेको छैन। ललितपुर स्थित गोदावरीमा रहेको मृग अनुसन्धान केन्द्र स्थापना गर्नुको उद्देश्य हो मृग र यसका विभिन्न प्रजातिको प्रशस्त अध्ययन अनुसन्धान गर्नु र अधिकतम मात्रामा मृगहरूको उत्पादन गर्नु।